राख्नु भएको थियो। तर पछिल्लो साल र त्यही साललाई निरन्तरता दिँदै यो साल पनि जब देश मात्रै नभएर विश्व पनि कोरोना भाइरस पेन्डेमिकको जुन एउटा महामारी फैलेको थियो त्योसँग जुझिरहेको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेसिडेन्टले पनि एकचोटि होइन दुई चोटि संसद विघटन गर्नुभयो। त्यसपछि कस्तो प्रेसिडेन्ट स्ट्याब्लिस भयो, अदालत सर्वोच्च अदालत संविधान र द रिलेसनसिप बिट्विन एक्जिक्युटिभ र जुडिसियरीलाई कसरी हेर्ने, संवैधानिक इजलास भनेको के हो, अदालतको कर्तव्य र क्षेत्र अधिकार कहाँसम्म चाहिँ छ, नेपालको संविधानले कहाँसम्म त्यो दिएको छ, यो लगायत थुप्रै क्वेसन्सहरू चाहिँ अराइज भएको थियो होइन। र यसै विषयमा कुरा गर्न आज हामीसँग एडभोकेट ओम प्रकाश अर्याल आज हामीसँग जोडिनु भएको छ। सर हजुरलाई धेरै धेरै स्वागत छ एनसी ओपन सेसन्समा। सो हाम्रो ओम प्रकाश सर चाहिँ हि इज नट अ अनफेमिलियर फेस इन आवर लिगल फ्रटर्निटी होइन, उहाँले थुप्रै सार्वजनिक सरकारको विषयहरूमा पनि रिट हालिराख्नु भएको हुन्छ, अदालतमा उहाँको मिडियामा पनि इन्टरभ्युजहरू सुन्नुभयो भने कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजमसँग रिलेटेड थुप्रै कुराहरूको इस्युजहरूको चाहिँ इन्फर्मेसन पाउन सकिन्छ। सो आज हामीले सरलाई सोध्ने चाहिँ यो हामी संसद विघटनको कुरामा, अदालतको कुरामा, ज्युरिसडिक्सनको कुरामा पनि हामी आउँछौँ, तर सर्वप्रथम चाहिँ संविधान होइन, देशको मूल कानुन हो संविधान भनेको। 6 वर्ष भयो नेपालले नयाँ संविधान पाएको। सरले चाहिँ लेम्यानलाई र त्यसमा पनि विशेष गरी डेभलपमेन्ट स्टडिजको स्टुडेन्ट्सलाई चाहिँ संविधानको महत्व कसरी बुझाउनुहुन्छ, के छ नेपालको संविधानमा त्यस्तो डिस्टिङटिभ इम्पोर्टेन्ट फिचर्सहरू, सरले चाहिँ सुरु गर्दा हुन्छ सर। सरको माइक म्युट छ है सर। हजुर, फर्स्ट अफ अल थ्याङ्क यू फर इन्भाइटिङ मी। मलाई एकदम खुसी लागेको छ यहाँहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो र आज संविधान दिवसको दिनमा। यो पनि मेरो एउटा दायित्व पनि हो, किन भन्दा संविधान दिवस मनाउनु त मनाउने तर यसलाई मनाउँदाखेरि पनि हामीले अलि आफूमा भएको ज्ञान, आफ्नो अनुभव बाँड्न पाइयो भने त्यसले केही न केही भए पनि राम्रो प्रभाव पार्छ भन्ने लाग्छ र त्यो एउटा प्लेटफर्म आज यहाँहरूले जुटाइदिनु भयो, धेरै धन्यवाद छ। जहाँसम्म तपाईँले प्रश्न राख्नु भएको छ र चाहिँ हाम्रो यसमा हाम्रो अडियन्सहरू लिगल ब्याकग्राउन्डको नभएर अरू ब्याकग्राउन्डको हुनुहुन्छ, त्यस कारणले यसलाई सरलीकृत रूपमा आफ्नो कुराहरू राख्दाखेरि उचित होला भन्ने कुरा मैले पनि महसुस गरेँ। अब संविधान चाहिँ देशको मूल कानुन हो, यसमा त अब धेरै इन्टरप्रिटेसन गर्नु परेन, तर मूल कानुनको चरित्र के हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। मूल कानुन चाहिँ अब यसले खास गरेर राज्यका संस्थाहरू के हुन्, ती संस्थाहरू बिचको सम्बन्ध के हो, तिनीहरूको बिचको पावरको डिभिजन, त्यसको चाहिँ शक्तिको बाँडफाँड के कसरी हुन्छ भन्ने एउटा कुरा छ। र अर्को कुरा चाहिँ नागरिकका अधिकार के हुन्, राज्यले के कति शक्ति राख्यो र नागरिकलाई के कति अधिकारहरू दियो, राज्यले राखेको अधिकार अथवा त्यो शक्ति पनि नागरिकको अधिकारको संरक्षणकै लागि हो मूलत। अब यो प्रिन्सिपलमा संविधान बनेको हुन्छ, त्यस कारणले संविधान भनेको यो चाहिँ एउटा देशलाई गभर्न गर्ने प्रमुख कानुन हो। अब यसका फिचर्सहरू के हुन्छ भन्ने सम्बन्धमा हेर्दाखेरि अब प्रत्येक देशको कति कुराहरू मिल्छ, कति कुराहरू फरक पनि हुन्छ। अब नेपालको संविधानको फिचर्सहरू हेर्दाखेरि हामी कसरी चाहिँ इभल्भ भयौँ भन्ने कुरालाई हेर्नु जरुरी हुन्छ। हाम्रो अब संवैधानिक कानुनको हाम्रो इतिहासलाई हेर्ने भने 2004 सालदेखि सुरु हुन्छ मूलत। अब 4 सालमा पहिलो संविधान बनेको हो र त्यो चाहिँ राणाकालमै बनेको हो। राणाकालमा बने पनि त्यतिखेर यो प्रजातन्त्रको आन्दोलनहरू सुरु भइसकेको थियो। 3 सालमा त नेपाली काङ्ग्रेसको जन्म नै भइसकेको थियो, 6 सालमा कम्युनिस्ट पार्टीको जन्म भइसकेको थियो र त्यो बिचमा प्रजातन्त्रको लागि आन्दोलन सुरु भइसकेको थियो, अन्तर्राष्ट्रिय परिस्थिति पनि बदलिरहेको थियो। अब त्यो परिवेशमा
चाहिँ नेपालमा राणा शासन चलिरहेको भए पनि राणाहरूले पनि अब यसै गरी निरङ्कुश राणा एउटा यो शासन रहिरह्यो भने त्यो चाहिँ टिकाउ नहुन सक्छ, केही न केही भए पनि सुधार गर्नुपर्छ र यसलाई टिकाउन सकिन्छ, राणा शासनलाई टिकाउन सकिन्छ भन्ने मान्यताको आधारमा केही चाहिँ अधिकारहरू दिनको लागि र केही सरकारलाई पनि सीमित गर्नको लागि चाहिँ 2004 सालमा पहिलो संविधान बनेको हो। यद्यपि त्यो संविधान पूर्ण रूपमा लागू चाहिँ हुन सकेन तर त्यसमा पनि केही नागरिकलाई अधिकार दिने कुराहरू उल्लेख गरियो। पछि अब 7 सालमा त अब प्रजातन्त्र नै आयो र 7 सालमा अन्तरिम शासन विधान बन्यो, त्यसले पनि केही अधिकारहरूको कुराहरू गर्यो र चाहिँ लोकतन्त्र प्रजातन्त्रको चाहिँ बीजारोपण त्यहाँबाट भएको देखिन्छ। 15 सालको संविधानलाई हेर्ने हो भनेदेखि त लोकतान्त्रिक संविधान नै हो, तर त्यसमा पनि केही चाहिँ प्रावधानहरू यस्ता थिए कि जसले चाहिँ राजालाई अधिकार दिन्थ्यो र त्यही अधिकार प्रयोग गरेर 17 सालमा संसदको विघटन भयो र 19 सालमा त्यो संविधान पनि फ्याँकियो र चाहिँ 19 सालदेखि अब 47 सालसम्म त्यो संविधान रह्यो र पञ्चायती शासनकालमा सम्पूर्ण अधिकार राजामा थियो र त्यो एउटा निरङ्कुश राजतन्त्र थियो। किन भन्दा त्यसले चाहिँ एउटा प्रजातान्त्रिक संविधान 15 सालको संविधानलाई फालेर एउटा चाहिँ दलविहीन संविधान र राजा सार्वम सत्ता राजामा रहेको त्यो घोषणा गरेर न्यायपालिका कार्यपालिका व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ राजामा केन्द्रित रहने त्यो व्यवस्था सहित चाहिँ 19 सालको संविधान बनेको थियो। अब यो कन्टेक्स्ट बताइसकेपछि मैले यहाँनिर सजिलो के हुन्छ भने अब सुरुको हाम्रो एउटा 7 सालको खुड्किलो भयो, त्यसपछि हामीले 19 सालमा 17 सालमा त्यो गुमाइसकेपछि 19 सालमा त संविधानै फेरि अर्को पञ्चायती संविधान आयो, अब त्यसको सम्बन्धमा लामो सङ्घर्ष भयो, निरन्तर सङ्घर्ष भइसकेपछि 47 सालमा संविधान आएको, 46 सालको आन्दोलनको सफलतापछि। त्यतिखेरको चाहिँ परिस्थिति के थियो भने अब त्यतिखेरको प्याराडाइम सिफ्टको हिसाबले हेर्ने भने अब दलविहीन पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा जाने र चाहिँ मौलिक हकहरूको प्रत्याभूति गर्ने कुराहरू खास गरेर त्यो निरङ्कुशता विरुद्धको चाहिँ सङ्घर्षको प्रतिफल थियो 47 सालको संविधान र त्यसले चाहिँ राजालाई निरङ्कुश राजालाई संवैधानिक राजा बनाएको थियो। अब 47 सालको संविधान एउटा काम गरिरहेको थियो तर त्यही बिचमा माओवादीको विद्रोह सुरु भयो 52 सालमा, पछि त अब राजा ज्ञानेन्द्रले टेक ओभर नै गर्नुभयो, सुरुमा आंशिक रूपमा टेक ओभर गर्नुभयो 59 साल असोज 18 गते, पछि त अब 61 सालको माघको 19 गते उहाँले टोटल पावर चाहिँ क्याप्चर गर्नुभयो र उहाँले चाहिँ अब यो राजनीतिक गतिविधिहरूमा पनि नियन्त्रण गर्नुभयो। त्यो परिस्थिति भइसकेपछि उहाँको निरङ्कुशताले एउटा हद नागिसकेपछि 47 सालको संविधानलाई को पाना उहाँ आफैले च्यातिसकेपछि धारा 127 थियो त्यतिखेर, त्यहाँबाट उहाँले बाधा अड्काउ फुकाउने आदेशहरू जारी गर्नुभयो र सम्पूर्ण अधिकार आफूमा चाहिँ लिनुभएको अवस्था थियो। यो कन्टेक्स्ट के हो भने मूलत चाहिँ यो निरङ्कुशता विरुद्धको आन्दोलनसँग जोडिएको कुरा छ, त्यसकारण निरङ्कुशता विरुद्धको आन्दोलनसँग जोडिएको कुरा र निरङ्कुशता विरुद्धको आन्दोलन सफल भइसकेपछि सर्वप्रथम चाहिँ के हुन्छ भने फेरि पनि नागरिकले चाहिँ अधिकार बढाउने कुरा, शासकको अधिकारलाई लिमिट गर्ने कुरा, सीमित सरकार शासकको अधिकार सीमित हुने, नागरिकको अधिकारहरू बढाउने कुराहरू, त्यो एउटा एक किसिमको सामाजिक सम्झौता पनि हो। जब जनआन्दोलन सफल भइसकेपछि के भयो भन्दा नागरिकको अधिकारहरू मौलिक हकहरूको प्रत्याभूति गर्ने र त्यो मौलिक हकको प्रत्याभूतिको लागि चाहिँ एउटा सीमित सरकारको अवधारणा, संवैधानिक एउटा सरकार र संवैधानिक लोकतन्त्रको अवधारणा अनुसारको चाहिँ सरकार बनाउने कुराहरू त्यहाँ भयो र त्यसपछि चाहिँ अब 63 सालमा संविधान आइसकेपछि अब संविधान सभाले नै संविधान बनाउने र अरू विषयहरू पनि राज्यको पुनर्संरचना गर्ने कुराहरू, अब यो विभेदमा परेको एउटा चाहिँ वर्ग समुदायहरूलाई चाहिँ उनीहरूलाई अधिकार दिने कुराहरू, उनीहरूलाई चाहिँ मूलधारमा ल्याउने कुराहरू, यी कुराहरू पनि सँगसँगै त्यसपछि त्यो कुराहरू पनि माग हुँदै आएर त्यो पनि आन्दोलनको विषय बन्यो। अब हाम्रो संविधान जग अब क्यारेक्टरिस्टिक्स यसको फिचर्सहरू के हुने, अब कमन फिचर्सहरू त प्राय अब यो चाहिँ निरङ्कुशता विरुद्ध लडेर आएको संविधानहरूमा सिभिल र पोलिटिकल राइट्सहरू हुन्छन्। सिभिल र पोलिटिकल राइट्स भनेको अब
सबै नागरिक समान हुन्छन्, सबैलाई कानुनको समान संरक्षण हुन्छ, सबैलाई स्वतन्त्रता हुन्छ, सबैलाई चाहिँ न्याय सम्बन्धी हक हुन्छ, सबैलाई सूचनाको हक हुन्छ, गोपनीयताको हक हुन्छ, शिक्षाको हक हुन्छ, लगायतका यस्ता कुराहरू त पहिलेदेखि अब यो चाहिँ खास गरेर शिक्षाको त अझ यो आर्थिक सामाजिक सांस्कृतिक अधिकारमा पर्छ। यी कुराहरू जहाँ चाहिँ राज्यले हस्तक्षेप नगरै पुग्ने, नागरिकले स्वतः आफ्नो अधिकार इन्जोय गर्छन्, त्यसमा राज्यले खालि हस्तक्षेप गर्न हुँदैन भन्ने मान्यताको आधारमा सुरुमा सिभिल लिबर्टिजहरू त्यहाँबाट आएको देखिन्छ। त्यो एउटा फेजको अ काइन्ड अफ इन्लाइटेनमेन्ट भनौँ त्यसलाई, त्यो एउटा परिस्थिति। त्यहाँबाट आएको फिचर्सहरू के हुन्छ भने मूलत नागरिकलाई अधिकार दिने, नागरिकलाई स्वतन्त्रताहरू दिने र त्यो स्वतन्त्रताहरूमाथि चाहिँ राज्यले हस्तक्षेप नगर्ने, एउटा त्यो सीमित सरकारको कुराहरू। अब तर अब के छ भने अब समाजमा त अधिकार घोषणा गरेर मात्रै हुँदैन अथवा राज्यले हस्तक्षेप नगर्ने कुराको प्रत्याभूति दिएर मात्रै हुँदैन। कतिपय वर्ग समुदायहरू त निकै पछाडि परेको वर्ग समुदाय छ, उनीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि त स्पेसल मेजर्सहरूको आवश्यकता पर्छ, त्यो चाहिँ संवैधानिक रूपमा नै ग्यारेन्टिएड हुनुपर्छ। अब त्यसको लागि चाहिँ अरू व्यवस्थाहरू अरू प्रबन्धहरू पनि थपिएका छन्। त्यस कारणले हामीले एउटा फेजमा हेर्दाखेरि त्यो चाहिँ निरङ्कुशता विरुद्धको आन्दोलन, अब अर्को फेजमा हामीले हेर्दाखेरि राज्यकै पुनर्संरचनाको कुराहरू, समाजकै पुनर्संरचना गर्ने लक्ष्यहरू, समतामूलक समाज बनाउने कुराहरू, त्यसले के कुराको डिमान्ड गर्यो भनेदेखि त्यहाँ चाहिँ स्पेसल प्रोटेक्सनको कुराहरू, विशेष संरक्षणको कुराहरू, अथवा जसलाई हामीले एउटा चाहिँ फर्मल इक्वालिटी र सब्सटान्टिभ इक्वालिटी भन्छौँ। फर्मल इक्वालिटी त सबै समान छौ भनेर भनिदिएपछि महिला पुरुष जात जाति सबै समान हो भनेर औपचारिक रूपमा घोषणा गर्छ, तर व्यवहारमा त त्यो समान हुँदैन। व्यवहारमा समान भइ नभएको अवस्थालाई त्यसलाई समान बनाउनको लागि चाहिँ, इक्वल बनाउनको लागि चाहिँ स्पेसल मेजर्सहरू, विशेष प्रबन्धहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी सब्सटान्टिभ इक्वालिटी, सार्वभूत समानता, औपचारिक समानताबाट हामी सार्वभूत समानता पनि अझै डिमान्ड गर्छौँ र त्यो चाहिँ पाउँछौँ भने हो। यो फिचर्स एउटा जोडियो सुरुमा, त्यसपछि त्यसमा अझै एड गर्ने कुरा के आयो भने त्यो एउटा आरक्षणको एउटा प्रिन्सिपलभित्र रहन्छ मूलत, त्यो कानुन बनाएर विशेष प्रबन्ध गर्न सकिन्छ भन्ने कुरा। अब अर्को प्रबन्ध भनेको के हो भने अब समावेशीकरण, संविधानले नै अब एउटा डाइभर्सिटी, जो एउटा देश त एउटा डाइभर्सिटी युक्त देश छ हाम्रो देश, अथवा प्राय देशहरू डाइभर्सिटी युक्त हुन्छन्, अब सबैको चाहिँ राज्यको सबै तह तब्कामा उत्तिकै उपस्थिति हुनुपर्छ अथवा समानुपातिक उपस्थिति हुनुपर्छ, सबैले आफ्नो त फिल गर्नुपर्छ भन्ने कुरालाई जोडेर हेर्दाखेरि यहाँ देशमा कुन कुन वर्ग समुदाय छन्, पछाडि परेको वर्ग समुदाय को छ, अब त्यो सबैको चाहिँ एउटा क्लस्टरहरू, विभिन्न क्लस्टरहरूलाई हेरेर त्यो सबैको चाहिँ प्रतिनिधित्व हुने गरी, राज्यमा सहभागिता हुने गरी एउटा चाहिँ त्यो एउटा राज्यको पुनर्संरचना गर्ने कुराहरू, मौलिक हकको पनि पुनर्संरचना गर्ने कुराहरूले के डिमान्ड गर्यो भने समावेशिताको डिमान्ड गर्यो। त्यस कारण त्यसमा समावेशिताको कुराहरू आयो। अब समावेशितामा पनि फेरि सबै वर्ग समुदायको कुरा गर्दाखेरि त अब जो अगाडि परिरहेको वर्ग छ उसको पनि समावेशीकरण भयो, जो पछाडि परेको छ उसको पनि समावेशीकरण भयो भनिसकेपछि अब त्यहाँ चाहिँ कुनै कुनै समुदायलाई फेरि विशेष अधिकार नै दिनुपर्छ, जस्तो चाहिँ अब महिलाहरूको लागि विशेष अधिकारको कुराहरू छ, त्यसै गरेर चाहिँ दलित समुदायको लागि विशेष अधिकारको कुरा छ हाम्रो संविधानमा, कतिपय अवस्थामा चाहिँ अब जनजातिहरूको लागि पनि छ, मधेसीहरूको लागि पनि कतिपय कुराहरूमा विशेष प्रबन्धहरू गरिएको छ, लेखिएको छ त्यहाँ, त्यही खालको अरू संरचनाहरू बनाइएको छ र चाहिँ ती संरचनाहरू अब कतिपय एउटा साझा प्रकृतिको छन्, कतिपय चाहिँ त्यो विशिष्टीकृत खालका छन्, कतिपय जस्तो मानवाधिकार आयोग जस्ता संरचनाहरू चाहिँ आयोगहरू छन्, ती चाहिँ सबैको अधिकारको लागि, सबै नागरिकको लागि हुन् भने, कतिपय अब चाहिँ आयोगहरू जस्तो चाहिँ मधेसी आयोग, महिला आयोग, दलित आयोग, अब थारू मुस्लिम आयोग, जनजाति आयोग, यस्ता आयोगहरू चाहिँ विशिष्टीकृत आयोगहरू पनि छन् भनिसके, उनीहरूको चाहिँ जुन हिस्टोरिकल्ली जो चाहिँ पछाडि परेको वर्ग समुदाय छ उनीहरूको हिस्टोरिकल चाहिँ त्यो उसको त्यो चाहिँ जुन विभेदको एउटा कारण हो, त्यो त्यसको पछाडिको कारण हो, त्यो कारणको चाहिँ खोजी गर्ने र त्यसको निवारण गर्ने सर्ट टर्म र लङ टर्म चाहिँ मेजर्सहरूको लागि चाहिँ त्यसले अध्ययन गर्ने, सिफारिस गर्ने र त्यो इम्प्लिमेन्ट गर्नलाई मद्दत गर्ने गरी चाहिँ थप संरचनाहरूको चाहिँ विकास भएको पनि छ भनेपछि ती चाहिँ हाम्रा फन्डामेन्टल क्यारेक्टरिस्टिक्स, मैले खालि एउटा चाहिँ जेनरल टाइपको एक एक गरेर अहिले मलाई भन्नु त्यति जरुरी लाग्दैन, किन भन्दा यो हाम्रो अहिलेको डिस्कोर्स भनेको अलि स्पेसल डिस्कोर्स पनि हो, एउटा क्लासरुमको जस्तो, फेरि संविधानका सबै फिचर्सहरू मैले भनिरहनु त्यति उचित जस्तो मलाई लाग्दैन, जो कमन फिचर्सहरू छन्
अब हाम्रोमा हेर्दाखेरि यो समावेशितासँग सम्बन्धित विशेष अधिकारसँग सम्बन्धित कुराहरू विशेष संरचनाहरू अब समावेशीकरणको कुरा हेर्दाखेरि पनि हाम्रो विभिन्न तहमा हेर्नुपर्ने हुन्छ। जसरी चाहिँ अब संसदको कुरा गर्ने भने अब सङ्घीय संसदमा चाहिँ कम्तीमा 33% प्रत्याभूति हुनुपर्छ, यो चाहिँ महिलाहरूको लागि भनेर भनेको छ। अरू चाहिँ विभिन्न वर्ग समुदायहरूको लागि पनि त्यहाँ छुट्याइएको छ, खुला र समावेशी भनेर छुट्याइएको छ, 60-40 रेसियोमा छ। 60 चाहिँ खुला छ, प्रत्यक्ष निर्वाचित छ भने 40 चाहिँ समानुपातिक छ। अब र टोटालिटीमा हेर्दाखेरि के छ भने 33% चाहिँ एक तिहाई 33.33% चाहिँ महिला चाहिँ हुनैपर्छ, दुईटा हाउसमा गरेर, राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर, सिङ्गो संसदमा गरेर भन्ने कुराहरू त्यहाँ छ। त्यो कुरा अहिले चाहिँ व्यवहारमा पनि त्यो कुरा सुनिश्चित भएको छ। प्रदेश सरकारमा पनि 33% चाहिँ महिलाको लागि भनेको छ, अरू विभिन्न वर्ग समुदायको पनि समानुपातिकबाट चाहिँ निर्वाचन प्रणालीहरूबाट त्यो चाहिँ त्यहाँ प्रतिनिधित्व सुनिश्चित गरिएको छ। अब स्थानीय तहमा भन्नुहुन्छ भने कम्तीमा 40% चाहिँ अहिले स्थानीय तहमा जनप्रतिनिधिहरू हुनुहुन्छ, किन भन्दा प्रत्येक वडामा चाहिँ पाँचजना हुनुहुन्छ प्रतिनिधिहरू, त्यसमध्ये 2 महिला हुनुपर्छ भन्ने कुरा छ, महिलामध्ये पनि 1 दलित हुनुपर्छ भन्ने कुराहरू छ। त्यहाँ त्यसरी चाहिँ त्यो मिलाइएको अवस्था छ। अध्यक्ष र उपाध्यक्ष अथवा मेयर र उपमेयर मध्ये 1 चाहिँ महिला हुनुपर्छ भन्ने कुराहरू छ। त्यसै गरेर जो मनोनित हुन्छन् कार्यपालिकामा उनीहरू पनि दलित समुदायको, अल्पसंख्यक समुदायको हुनुपर्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अब राज्यको प्रमुख पद भनेको चाहिँ राष्ट्रपति पद, त्यसपछि उपराष्ट्रपति पद, तिनीहरू पनि फरक लिङ्ग र समुदायको हुनुपर्छ भनिएको छ। सभामुख र उपसभामुख फरक लिङ्गको हुनुपर्छ भनिएको छ। यसरी चाहिँ समावेशीकरणलाई हाम्रो संविधानको विभिन्न ठाउँमा चाहिँ त्यसलाई घुसाइएको अवस्था छ। र चाहिँ राज्यका अङ्गहरूमा, राज्यका निकायहरूमा नियुक्ति गर्दाखेरि, मनोनयन गर्दाखेरि समावेशी सिद्धान्तको आधारमा गर्नुपर्छ भनेको छ। राजदूत नियुक्ति गर्दाखेरि पनि त्यही गर्नुपर्छ भनेको छ। यसरी हेर्दाखेरि हाम्रो फिचर्स भनेको अरू संविधानमा भन्दा, अरू अरू देशको संविधानमा भन्दा हाम्रोमा विशिष्टकृत एउटा चाहिँ फिचर्स भनेको के हो भने समावेशिता चाहिँ हो। यति स्पष्ट समावेशिताको कुरा अरू विरलै संविधानहरूमा उल्लेख गरिएको पाइन्छ। यद्यपि व्यवहारमा फेरि महिलाहरूको सङ्ख्या हाम्रोमा भन्दा पनि बढी छ प्रतिनिधि सभाहरूमा, अरू अरू देशका कतिपय देशहरूमा, र संविधानले नै न्यूनतम यति गर्नुपर्छ भनेर सुनिश्चितता गरेको संविधान चाहिँ त्यो रेयर संविधानहरूभित्र हाम्रो संविधान पर्छ। यो कुराहरू छ। अब त्यसै गरेर हाम्रो फिचर्सहरूमा अब हाम्रो धर्मनिरपेक्ष भनेको छ। धर्मनिरपेक्षमा पनि हाम्रो फिचर्स अलि अलग के छ भने, धर्मनिरपेक्ष राष्ट्र हुन्छ त भन्यो हाम्रो संविधानले, तर धर्मनिरपेक्षताको स्पष्टीकरण दियो, त्यहाँ थोरै परिभाषित गर्यो। धर्मनिरपेक्षता भनेको नेपालको कन्टेक्स्टमा सनातनदेखि आएको, चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरालाई पनि जनाउँछ भनेर भन्यो। त्यस कारणले यसमा चाहिँ धर्मनिरपेक्षता हाम्रो कन्टेक्स्टमा बेग्लै खालको छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने कुरा मान्यता यसमा छ। अब संघीयताको कुरा गर्दाखेरि अब हाम्रो देश पहिला चाहिँ एकात्मक थियो, राज्यको पुनर्संरचना गर्ने भनेर पछि चाहिँ अब त्यो संविधान सभाले पनि त्यो कुरा म्यान्डेट पायो, किन भन्दा राज्यको पुनर्संरचना गर्ने कुरा माओवादी जनयुद्धको बेलामा अथवा शस्त्र द्वन्द्वको बेलामा पनि त्यो कुराहरू उठेको थियो। शान्ति प्रक्रियामा आइसकेपछि, शान्ति सम्झौतामा पनि त्यो कुरा लेखियो। पछि मधेस आन्दोलन भइसकेपछि 64 त झन् एउटा संघीयतामै जानुपर्छ, राज्यको पुनर्संरचना भनेको संघीयता हो, संघीयकरण हो भन्नेमै गइयो। र त्यस आधारमा चाहिँ 3 चाहिँ अहिले हाम्रो संरचना छ। इकाइहरू चाहिँ सङ्घीय इकाइ छ, प्रादेशिक इकाइ छ, र स्थानीय तहको सरकार, स्थानीय तह छ। यो खालको हाम्रो चाहिँ सङ्घीय एउटा व्यवस्था छ। तर सङ्घीय व्यवस्था अरू देशको सँग हुबहु मिल्ने खालको छैन। सङ्घीय व्यवस्था भए पनि हाम्रोमा जुडिसियरी चाहिँ हाम्रोमा इन्टिग्रेटेड छ, एउटै जुडिसियरी छ। अब हाम्रो सङ्घीयमा केन्द्रको संसद दुई तहको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, तर प्रदेश तहको चाहिँ 1 मात्रै छ। यो खालको कुराहरू हाम्रो सङ्घीयताको आफ्नै विशेषता रहेको छ यसमा। त्यस कारणले यी फिचर्सहरू, अब गणतन्त्रको कुरा, अब गणतन्त्र त हाम्रोमा 65 आएको हो। गणतन्त्र पनि अब पहिला राजतन्त्रबाट हामी गणतन्त्रमा आएका छौँ, यो पनि एउटा फिचर्स हो। तर हाम्रो यी फिचर्सहरूलाई हामीले हेर्दाखेरि के छ भने, हामीले अब अध्ययन गर्दा त हामीले मूलत फिचर्सहरू भनेर पढ्छौँ हाम्रो संविधानका विशेषता, तर हामीले यसलाई चाहिँ एउटा मूल्य पद्धति, भ्यालु सिस्टम के हो भन्नेबाट पनि हेर्नुपर्छ। त्यो भयो भने हामीलाई एउटा संवैधानिक नैतिकता त्यहाँबाट हाम्रो चाहिँ जागृत हुन्छ। फिचर्स मात्रै भन्दाखेरि कता कता अलि चाहिँ यो विशेषता हो, यो चाहिँ विशेषता मात्रै नहो, यो राज्यको विशेषता हो भन्ने कुरा बढी जोड दिन्छ।
तर चाहिँ जब हामीले मूल्य पद्धति भन्छौँ भने त्यो चाहिँ त्यो मूल्य पद्धति चाहे त्यो राज्यको लागि होस्, चाहे चाहिँ त्यो राज्यका पदाधिकारीको लागि होस्, चाहे चाहिँ समाजका अथवा परिवारका हामी सदस्यहरूको लागि होस्, त्यो मूल्य पद्धति सबैलाई लागू हुने अवस्था रहन्छ। त्यस कारणले यी चाहिँ गणतन्त्र भन्नुहुन्छ भने एउटा फिचर्स भन्नुभयो भनेदेखि त खालि राजाको ठाउँमा राष्ट्रपति एउटा संस्था खडा भयो, जनताको छोरा वा छोरी चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुनुभयो, त्यति हामीले बुझौँला। तर मूल्य पद्धतिको रूपमा बुझ्नुभयो भने फेरि गणतन्त्र भनेको एउटा इक्वल सिटिजन, कोही पनि वंशको हिसाबले कोही पनि तल र माथि उच्च र निच भन्ने हुँदैन भन्ने कुरा मान्यता हो, यो इक्वल सिटिजनको मान्यता हो, समान नागरिक हुने भन्ने कुरासँग सम्बन्धित छ। अब समान नागरिक हुने, इक्वल सिटिजन हुने भन्नुभयो भनेदेखि त तपाईँले जातीय विभेद पनि गर्नु भएन, लैङ्गिक विभेद पनि गर्नु भएन, अरू रङ्गभेद पनि गर्नु भएन, क्षेत्रीय विभेद पनि गर्नु भएन। यो नागरिकहरू नेपालको सबै नागरिकहरू बराबर हुन्, इक्वल सिटिजन हुन् भन्ने मान्यतालाई तपाईँले मान्नुपर्ने हुन्छ। त्यस कारणले यो एउटा भेल्यु सिस्टम हो, गणतन्त्रलाई हामीले भेल्यु सिस्टम मान्नुको रूपमा पनि यसलाई ग्रहण गर्नुपर्छ। त्यो भयो भने बल्ल चाहिँ एउटा साँच्चीकै हामी इन्लाइटेन्ड भएछौँ, अथवा हाम्रो संविधानले एउटा इन्लाइटेनमेन्ट समाजलाई नै इन्लाइटेन्ड गर्न खोजेको रहेछ भनेर हामीले संविधानलाई मान्नुपर्ने एउटा अवस्था तयार हुन्छ। नत्र खालि एउटा चाहिँ यो शासकीय स्वरूप मात्रै हो, राज्यको एउटा चाहिँ हाम्रो विशेषता मात्रै हो भनेर भन्यो भने, शासन व्यवस्थाको विशेषता मात्रै हो भन्यो भने त्यहाँ चाहिँ हामीले नैतिक व्याख्या हामीले गर्न सक्दैनौँ। नैतिक व्याख्या गर्नु छ भने यो एउटा मूल्य पद्धति हो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यो व्याख्याको हाम्रो यो खालको चिन्तनको हामीमा अझै विकास हुनुपर्ने देखिन्छ, विकासमा कमी छ यसमा। यो खालको चिन्तन अहिले पछिल्लो समय मात्रै संवैधानिक नैतिकताको कुरा जब अदालतले भनिदियो त्यसपछि मात्रै यो डिस्कोर्स हाम्रोमा अलि चाहिँ प्रबल भएर आउन थालेको छ। नत्र खालि एउटा राज्यको एउटा फिचर्स हो, संविधानले तोकेको यो चाहिँ राज्यको फिचर्स हो भन्ने तहमा मात्रै हामीहरूले अध्ययन गर्थ्यौँ पहिला। यो खालको कुराहरू छ सरलाई मैले देशको शासन प्रणालीमा सरले भन्नुभएको जस्तै एउटा ठुलो परिवर्तन आएको छ होइन, हामी राणा शासनबाट राजतन्त्र, त्यहाँबाट कन्स्टिट्युसनल मोनार्की हुँदै अहिले देश गणतन्त्रमा प्रवेश गरेको छ। सर्वोच्च अदालतले कसरी व्याख्या गरेको छ संविधानलाई, विशेष गरी यो जुन दुईचोटि प्रतिनिधि सभा विघटन भयो त्यो बेलामा चाहिँ अदालतको भूमिका के कस्तो रह्यो, वाट वेन्ट रङ अर राइट होइन, 2077-78 सालमा चाहिँ सर्वोच्च अदालतले, आज अनलाइन खबरमा एउटा विशेष एउटा लेख छापिएको रहेछ, त्यसको टाइटल चाहिँ के थियो भने सर्वोच्च अदालतले जोगाएको संविधान होइन। सरले यसमा आफ्नो धारणा राखिदिनु भयो भने अदालत र संविधानको बिचको रिलेसनसिप कसरी न्यायपालिका व्यवस्थापिका र जुन चाहिँ हाम्रो गभर्मेन्ट छ एक्जिक्युटिभ लेजिस्लेटिभ र जुडिसियरीको बिचमा कस्तो रिलेसन अगाडि बढिरहेको छ, सरले यसलाई आन्सर गरिदिनु होला। हामी स्टुडेन्ट्सहरूबाट र अरू पार्टिसिपेन्ट्स हजुर, अब सर्वोच्च अदालतको अब न्यायिक पुनरावलोकन गर्ने उसको चाहिँ भूमिका छ, उसको त्यो एउटा दायित्व नै हो, किन भन्दा राज्यका तिनवटा अङ्ग प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब कार्यपालिकासँग अलि बढी शक्ति हुन्छ किन भन्दा उसँग स्रोत साधन पनि धेरै हुन्छ र ऊ चाहिँ एउटा कार्यकारी निकाय हो, उसँग सबै खालको शक्ति हुन्छ। त्यस कारणले कार्यपालिका, त्यसमा पनि हाम्रो कार्यपालिका के छ भने फेरि संसदमा पनि बहुमत प्राप्त हुन्छ हाम्रो कार्यपालिका। अब प्राय चाहिँ उसलाई अविश्वासको प्रस्तावबाट अब नढाल्दासम्म त ऊ चाहिँ संसदमा पनि बहुमत हुन्छ, भनेपछि कार्यपालिका र व्यवस्थापिका, कार्यपालिकाको छाया चाहिँ व्यवस्थापिकामा सजिलै पर्छ। र अहिले त हाम्रोमा के छ भने अब कानुन त कतिपय कानुनहरू अब अलि चाहिँ संविधानसँग बाजिने कानुनहरू ल्यायो एउटा छ, अथवा संसदको अधिवेशन रोकेर चाहिँ अध्यादेश ल्याउने कुराहरू छ। हुँदा हुँदा केसम्म गर्यो हाम्रो कार्यपालिकाले भने संसदै विघटन गर्यो, किन भन्दा अब कार्यपालिकालाई जवाबदेह बनाउने भनेको चाहिँ संसद, जब संसदले अब कार्यपालिकाको प्रमुखलाई अप्ठ्यारो पार्दैछ है, जवाबदेह त खोज्दैछ भन्ने भइसकेपछि संसदलाई एउटा अवरोध देखियो र संसद विघटन गरियो, अथवा चाहिँ पुसको 5 गते विघटन गरियो। र यसमा के छ भने अब हामीले अलिक क्रिटिकल्ली पनि हेर्नुपर्ने हुन्छ, यद्यपि न्यायपालिकाले बचायो, सर्वोच्च अदालतले संवैधानिक इजलासले बचायो त्यो फागुन 11 फैसलाबाट, त्यो विघटन भएको संविधान त के अरे त्यो चाहिँ संसदलाई बचायो, संसद मात्रै बचाएको थिएन त्यो संविधान पनि बचाएको थियो, किन भन्दा आफूलाई कुनै संस्थाले अवरोध गर्यो भन्दैमा तुरुन्तै त्यो संस्थालाई भङ्ग गरिदिने भनेको त त्यो संविधान विरोधी चाहिँ क्रियाकलाप हो, एउटा जुन कन्स्टिट्युसनको एउटा सुप्रिमेसी भन्छौँ हामीले, संविधानवाद भन्छौँ, त्यो कुराहरूको चाहिँ विपरीतको कुराहरू हो।
हो त्यस्तो कुरा भइसकेपछि अदालतले राइट टाइममा एक्सन लिन पर्छ यस्तोमा, तर तत्कालीन अवस्थामा राइट टाइममा एक्सन लिएको चाहिँ होइन फेरि पनि, किन भन्दा पुसको 5 गतेदेखि फागुनको चाहिँ 11 गतेसम्म जति त्यो लामो समय लियो, त्यो लामो समय लिएको चाहिँ वास्तवमा कोर्टले चाहिँ त्योभन्दा अगाडि नै राइट टाइममा उसले चाहिँ एक्सन लिनु पर्थ्यो, जुडिसियल रिभ्यू गर्नु पर्थ्यो, डिसिजन गर्नु पर्थ्यो। त्यति भ्याकुम थियो, त्यो बिचमा त ठुलो एउटा गतिरो ड्याडलक आयो नि त, कन्स्टिट्युसनल ड्याडलक भयो, राज्यको यत्रो समय चाहिँ त्यतिखेर एउटा चाहिँ त्यो समयको सदुपयोग हुन सकेन, संसद चाहिँ बन्धक बन्यो। तर पनि अन्तत्व गुप्ता चाहिँ यद्यपि न्यायपालिकाको प्रमुख ज्यूले त सुनवाईलाई टार्नै खोज्नु भएको थियो, सकभर चाहिँ सदर गर्न खोज्नु भएको थियो भन्ने कुराहरू उहाँका गतिविधिबाट देखियो, किन भन्दा उहाँले जसरी चाहिँ बेन्चको गठन गर्न खोज्नु भएको थियो कतिपय अवस्थामा स्वार्थ बाजिने अवस्था पनि रहेको थियो, कतिपय अवस्थामा अलि अपुष्ट कुराहरू अनुसार त त्यो कतिपय सल्लाहबाट पनि भयो भन्ने कुराहरू छ, किन भन्दा त्यो चाहिँ अवाञ्छित अपेक्षाहरू न्यायपालिकाको प्रमुखले चाहिँ कार्यपालिकाको प्रमुखबाट लिने कुराहरू, जस्तो संवैधानिक नियुक्तिहरूमा त्यो कुराहरू भयो, भागभण्डाको कुराहरू भए, यो सबैको प्रभाव चाहिँ न्यायपालिकामा परेको थियो। तर न्यायपालिका भनेको पनि फेरि हाम्रो लिगल फ्रेटर्निटीको एउटा अङ्ग मात्रै हो, न्यायपालिकाभित्र त्यहाँ पनि सबै खालका विचारहरू होलान्, त्यहाँ सबै खालको कोही चाहिँ एउटा मूल्य मान्यतामा प्रतिबद्ध न्यायाधीशहरू पनि होलान्, अब हाम्रो लिगल कमिटीमा पनि त्यो होला, र त्यतिखेर चाहिँ जनता पनि जागृत भएको अवस्था थियो। त्यो भइसकेपछि लिगल इन्भाइरोमेन्ट पछि एउटा चाहिँ लिगल इन्भाइरोमेन्टमा पनि केही चाहिँ सुधार आयो, पोलिटिकल इन्भाइरोमेन्टमा पनि सुधार आयो, जुडिसियल इन्भाइरोमेन्टमा पनि सुधार आइसकेपछि फागुन 11 चाहिँ फैसला भएर न्यायपालिकाले संसदलाई चाहिँ बचायो, संसदलाई बचाउने भनेको संविधानलाई नै बचाएको खासमा। त्यतिखेर संसद विघटन भएको भएदेखि त कार्यपालिकाको निरङ्कुश अझै बढ्थ्यो, अध्यादेशको शासन चल्थ्यो, चुनावको नाममा राजनीति हुन्थ्यो र चुनाव चाहिँ टर्दै पनि जान्थ्यो, चुनाव टर्दै गइसकेपछि एउटा एक किसिमको चाहिँ अब कियोस्को इन्भाइरोमेन्ट पनि आउन सक्थ्यो भन्ने हामीले पूर्व आकलन गरेका थियौँ। अब त्यो चाहिँ पुनर्स्थापना त भयो, तर पुनर्स्थापना भइसकेपछि फेरि चाहिँ विघटन गरियो, फेरि चाहिँ जेठको 8 गते विघटन गरियो, भनेपछि एउटै व्यक्ति जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै राष्ट्रपति हुनुहुन्छ, अदालतले चाहिँ यो बेठिक भयो भन्दैछ, फेरि दोहोऱ्याएर पनि विघटन गरियो, भनिसकेपछि कति एउटा मिचाह प्रवृत्ति हो त्यहाँ राज्यको संविधानमाथि कत्रो मिचाह प्रवृत्ति हावी भएको, किन भन्दा हामीले जवाफदेही बनाउन सकेनौँ, व्यक्तिगत रूपमा कसैलाई जवाफदेही बनाउन सकेनौँ, प्रधानमन्त्री राष्ट्रपतिलाई जब जवाफदेही हामीले बनाउन सकेनौँ उहाँहरूलाई, व्यक्तिगत रूपमा कोही पनि दण्डित हुनु परेन भनेदेखि अथवा कोही पनि निषेधमा परेन भनेदेखि उसले फेरि त्यही कुरा दोहोऱ्याउँछ, यो त हाम्रो एउटा संवैधानिक प्रणालीभित्र अलि हामीले सोच्नुपर्ने, अलि गहिरोसँग हामीले सोच्नुपर्ने विषय, किन भन्दा जवाफदेही हामीले नबनाउने हो भने खालि उसको निर्णय मात्रै बदर हुने, निर्णयकर्तालाई जवाफदेही नबनाउने हो भने उसले दोहोऱ्याएर त्यही गल्ती गर्छ, भनेपछि हाम्रो नेपालमा त्यो यति छोटो अवधिमा चाहिँ फेरि चाहिँ संसद विघटन भयो, र चाहिँ फेरि विघटन भएको संसदलाई पनि अदालतले फेरि चाहिँ पुनर्स्थापित गर्यो, र चाहिँ अहिले त एउटा व्यापक एउटा चाहिँ व्याख्यासहित आएको छ, र यो कुरा चाहिँ गलत भयो, यो दुराशयुक्त थियो भन्ने कुराहरू पनि अहिलेको फैसलामा लेखिएको छ। हो यो भूमिकालाई हेर्दाखेरि अदालतले चाहिँ संसदलाई पनि बचाएको छ र संविधानलाई पनि बचाएको छ, अदालतका कतिपय के अरे संविधानका कतिपय व्यवस्थाहरू जहाँ चाहिँ व्याख्याको गुन्जाइस छ, जहाँ स्पष्टता छैन त्यसलाई स्पष्ट गरेको छ, र संविधानको विकासमा अदालतको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यदि संविधानलाई टिकाउ बनाउने हो भने अदालतको व्याख्या चाहिँ एकदमै धेरै हुनुपर्छ, अदालतले सबै मुद्दामा व्याख्या गरिदिनुपर्छ, सबै संवैधानिक मुद्दाहरूमा र राजनीतिक मुद्दाहरूमा अदालत फेरि प्रवेश गर्नु हुँदैन, जहाँ चाहिँ कानुनी विषयहरू छन् कुनै विवाद संवैधानिक विवादमा भने त्यो कानुनी विषयलाई सल्टाउनुपर्छ, राजनीतिक विषय हो भने त्यो संसदले र त्यो चाहिँ कार्यकारिणी र संसदले नै त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। हजुर, अहिलेको जनमानसमा चाहिँ के छ भने पहिला संविधान आउँदाखेरि अबको नयाँ संविधानले चाहिँ एउटा राजनीतिक स्थिरताको परिकल्पना गरेको थियो, तर अहिले आम जनमानसमा चाहिँ के सुनिन्छ भने राजनीति चाहिँ हाम्रो संविधानमा हाम्रो अदालतमा चाहिँ धेरै हावी भएको छ, इन्टरप्रिटेसन अफ कन्स्टिट्युसनमा पोलिटिक्स हावी भएको छ भन्ने जस्तो चासोहरू आम जनमानसबाट आइरहेको छ, होइन? यसलाई सरले के भन्नुहुन्छ र यो प्रतिनिधि सभा विघटनपछि जुन सर्वोच्च अदालतले एउटा कदम लियो, नजिर स्थापना भयो, अब फर्दर च्यालेन्जेसहरू के आउन सक्छ, के अब्स्टकल्सहरू आउन सक्छ नेपालको नयाँ संविधानमा, त्यसको बारेमा पनि सरले अलिकति खुलाइदिनु होला।
हजुर, यसमा के छ भने तपाईँले भन्नुभएको, अब यसमा उदाहरणबाटै भनौँ न त, जस्तो चाहिँ अदालतले मा राजनीतिक प्रभाव छ कि छैन भन्ने कुरा हेर्दाखेरि, अब कतिपय दलका नेताहरूको प्रभावको कुरा गर्नु पर्यो, दलको प्रभावको कुरा गर्नु पर्यो, र कतिपय चाहिँ अब कार्यकारिणी, राजनीति पनि कार्यकारिणी मार्फत आउँछ, त्यो कुराहरू हेर्नु पर्यो। अब यो हेर्दाखेरि जसरी चाहिँ फागुनको 23 गते जुन एउटा फैसला आयो, नेकपा नेपाल कम्युनिस्ट पार्टी जुन एकीकृत भइसकेको पार्टीलाई फेरि चाहिँ पूर्व अवस्थामा पुर्याउने काम, त्यसलाई विघटनको अवस्थामा पुर्याउने, फेरि दुईटा दल बनाउने कुरा जुन भयो, त्यो फैसला भयो, अब यो यसलाई चाहिँ अलि न्यायाधीशले, जो न्यायाधीशले फैसला गर्नुभयो, उहाँहरूले केही न केही राजनीतिक लाभहानीको लागि, कसैको लागि, कसैको निर्देशनमा गर्नुभयो, कसैबाट निर्देशित भएर गर्नुभयो भन्ने आरोपहरू पनि छन्, र त्यो आरोपहरू कतिपय अवस्थामा त्यो आरोप लगाउनु अब पर्ने अवस्था पनि देखिन्छ। किन भन्दा त्यहाँबाट पाएका लाभहानीहरूका कुराहरू हेर्ने हो भने त्यो चाहिँ देखिन्छ पनि, त्यस कारणले एउटा त्यो कुराहरू छ। त्यसै गरेर अब संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाहरू 9 महिनादेखि विचाराधीन छन्, मुद्दामाथि मुद्दा थपिएको थपिए छन्, एकजनाले होइन धेरैजनाले मुद्दा हालिसकेका छौँ, एउटै मान्छेले पनि 4-5 चोटि मुद्दा हाल्नु परेको अवस्था छ, र बल्ल बल्ल चाहिँ सुनवाई 8 महिना 8.5 महिनापछि सुनवाई सुरु भएको थियो, फेरि चाहिँ एकल इजलासले त्यसलाई रोकिदिएको छ। अब यो हेर्दाखेरि अदालतमा राजनीतिक प्रभाव छ र न यो भइरहेछ भन्ने कुराहरू सबैले अनुमान गरेका छन्। अब म त डे टु डे कोर्टमा प्र्याक्टिस गर्ने मान्छे हो, हाम्रो लिगल कम्युनिटीले पनि यो कुरा अनुमान गरेको छ, त्यस कारणले अदालतमा राजनीतिक प्रभाव परेको छ, यो पर्नु हुँदैन। अब यो चाहिँ के छ भने खास गरेर नियुक्ति प्रक्रियासँग पनि जोडिएको छ, कतिपय नियुक्तिको क्रममा चाहिँ दलका खास खास नेताहरूले आफ्नो भागभण्डा गर्ने र त्यो आफ्नो निकटको मान्छेहरूलाई न्यायाधीश बनाउने, र जो न्यायाधीश भएर जानुभयो उहाँहरू आफ्नो न्यायिक निष्ठामा नबस्ने, आफ्नो पूर्ववत सम्बन्धलाई यथावत राख्ने, आबद्धतालाई यथावत राख्ने गरेको पनि अनुमान कता कति देखिन्छ। अब त्यसले गर्दाखेरि अब यो कहिलेकाहीँ न्याय पाउने ठाउँबाट अलि अन्याय हुने, न्याय चाहिँ अझै चाहिँ धुमिल हुने, त्यसलाई सरलीकृत गर्नुपर्ने, त्यसलाई चाहिँ चाँडो चाहिँ निर्णय दिनुपर्ने, र एउटा निष्पक्ष एउटा र एउटा चाहिँ स्वीकार्य फैसलाहरू गर्नुपर्नेमा कानुन संविधान बमोजिम त्यो कुराहरू नभइरहेको अवस्था पनि देखिन्छ। यो एउटा कमजोरी हो, यसलाई सुधार्नुपर्छ। सरले अघि समावेशिताको कुरा गर्दै हुनुहुन्थ्यो, अब हाम्रो संविधानमा पनि राइट टु इक्वालिटीको कुरा छ, होइन, राइट टु जस्टिस 20 छ, त्यस्तै गरेर 24 राइट अगेन्स्ट रेसियल डिस्क्रिमिनेसनको कुरा छ, सोसियल जस्टिसको 42 छ, राइट टु दलित आर्टिकल 40 छ, होइन, त्यो समावेशिताको कुरा संविधानमा इन्क्लुड गरिएको छ। तर अस्तिको जुन सर्वोच्च अदालतको एउटा रुलिङ आयो, विनय कुमार पन्जियारको जुन चाहिँ पिटिसनमा सर्वोच्च अदालतको रुलिङ आएको छ रिजर्भेसनको विषयमा, होइन, त्यसमा चाहिँ अदालतले के भनेको छ भने कोर्ट सेज स्पेसिफिकली द्याट क्लास एन्ड कास्ट सुड नट बी टेकन एज अ क्राइटेरिया फर रिजर्भेसन भन्ने एउटा रुलिङ आएको छ सर्वोच्च अदालतबाट, होइन, यसलाई चाहिँ अब यो यो जुन रुलिङ आयो त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल नै भएको छ, दिस इज लाइक वान स्टेप फरवर्ड बट टू स्टेप्स ब्याकवर्ड भन्ने जस्तो आम जनमानसमा एउटा चासो पनि आएको छ, यो विषयमा सरको के धारणा छ? यसमा के छ भने अब पहिला कुरा फैसला त्यो चाहिँ एउटा प्राज्ञिक हिसाबले महत्त्वपूर्ण फैसला छ त्यो, किन भन्दा त्यसमा अन्तर्राष्ट्रिय कानुनको कुरा, अन्तर्राष्ट्रिय अभ्यासको कुरा, अनि तुलनात्मक अभ्यासको कुरा, अरू देशमा भएको अभ्यासको कुरा, र चाहिँ नेपालकै पनि अब विगतदेखि अहिलेसम्म अथवा ऐतिहासिक रूपमा यसको कसरी चाहिँ इभल्भ भयो, यो कुराहरू, आरक्षणको कुराहरू, सामाजिक न्यायको कुराहरू, त्यो कुराहरूको बृहत चाहिँ चर्चा गरिएको छ, विश्लेषण गरिएको छ, र त्यसको आधारमा अहिलेको संविधानको कुराहरू, अहिलेको कानुनको कुराहरूको त्यसमा व्याख्या विवेचना भएको छ। कतिपय त्यहाँ चाहिँ प्रयोग भएका शब्दावलीको कुराहरू, कतिपय चाहिँ वाक्यहरू, कतिपय वाक्यहरूमा विवाद गर्ने अथवा फरक दृष्टिकोण राख्ने ठाउँहरू छन्, र मेरो मान्यता यसमा के हो र मेरो संविधानको मैले व्याख्या गर्दा मैले के पाउँछु भने, हाम्रोमा समावेशिता र यो आरक्षण एउटै होइन। पहिलो कुरा चाहिँ समावेशिता र आरक्षण एउटै होइन। अब समावेशितामा त जातको आधारमा हामीले क्लस्टरहरू छुट्यायौँ, महिलाको लागि लिङ्गको आधारमा पनि छुट्यायौँ, कतिपय चाहिँ विपन्न वर्गको भनेर वर्गीय आधारमा पनि छुट्यायौँ, त्यो एउटा समावेशिताको लागि त्यो चाहिँ एउटा क्राइटेरिया बन्यो। तर समावेशिताभित्र एउटा जात भन्दैमा सबै इक्वेल चाहिँ छैनन्,
समावेशिताको आधारमा एउटा कोटा पाउने कुरा, एउटा पर्सेन्टेज पाउने कुरा, जस्तो महिलाको चाहिँ कोटा 33% छ, टोटल 100 45 चाहिँ समावेशिताको लागि राखिया छ, 45 फेरि 100 मानेर त्यसबाट 33% चाहिँ महिलाको लागि छ भनिसकेपछि, अब त्यो चाहिँ 33 चाहिँ महिलाको लागि त हो, तर त्यो पुरै ओपन गर्यो भने के हुने भयो, त्यहाँ महिलाभित्रको पनि जो चाहिँ सम्पन्न परिवारको छ, जसले चाहिँ सहर बजारमा बसेर पढेको छ अथवा बोर्डिङ स्कुलमा पढेको छ अथवा चाहिँ राम्रो कलेजहरूमा पढेको छ, प्राइभेट कलेजहरू नेपालको कन्टेक्स्टमा प्राइभेट कलेजको पढाइ राम्रो देखिन्छ होइन, भनेको एउटा चाहिँ त्यो क्रिमिलियर जो छ त्यो महिलाभित्रको कोटाहरू त्यो क्रिमिलियरले मात्र लिन सक्ने सम्भावना पनि हुने भयो भन्ने चिन्ता चाहिँ एउटा जायज चिन्ता हो र त्यसलाई सुधार गर्नुपर्छ। किन भन्दा त्यो भित्र पनि फेरि सामाजिक न्याय त खोज्नु पर्यो नि त। महिलाको क्लस्टर मैले उदाहरणको लागि मात्रै भनेको, 33% भनेको उल्लेखनीय संख्यामै हुन्छ त्यसमा। अब 33 भित्र त्यहाँ पनि दुईटा चाहिँ क्याटेगोरी बनाएर एउटा चाहिँ खुला, खुलामा चाहिँ त्यहाँ सम्पन्न परिवार विपन्न परिवारको सबैले कम्पिट गर्न पाउने भयो, अर्को त्यहाँभित्र महिलाभित्रको खुलापछि अर्को चाहिँ आरक्षण हुनु पर्यो, त्यो आरक्षणमा चाहिँ त्यो विपन्न जसलाई चाहिँ लक्षित वर्ग हो त्यो लक्षित वर्गले मात्रै कम्पिट गर्न पाउनु पर्यो भन्यो भनेदेखि त्यो चाहिँ अन्यथा हुँदैन जस्तो लाग्छ। किन भन्दा समावेशिताको जुन क्लस्टर छ त्यो क्लस्टरभित्र पनि सामाजिक न्याय चाहिँ खोज्नु उपयुक्त हुन्छ, त्यही त्यो चाहिँ त्यही क्लस्टरले लागू लिने हो, त्यही क्लस्टरको चाहिँ कमजोर वर्गले लाभ लिन्छ भनेदेखि, त्यही क्लस्टरको कमजोर वर्गको सामाजिक न्यायको चाहिँ सुनिश्चितता हुन्छ भनेदेखि त्यसलाई अन्यथा लिनु हुँदैन। फैसलाले त्यो दिशाबोध स्पष्ट रूपमा गरिदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो, त्यसको विरोधी चाहिँ फैसला छ जस्तो मलाई लाग्दैन त्यो त्यो दृष्टिकोणको, तर त्यसलाई सुस्पष्ट गर्न सकेन र चाहिँ केही कुराहरू अमूर्त रूपमा छोडिदियो, यसलाई चाहिँ यो चाहिँ सुधार चाहिँ गर्नुपर्छ भनेर भन्यो, सुधार गर्नुपर्ने चाहिँ छ। अहिलेको परिस्थिति हेर्नुभयो भने महिलाको कोटाभित्र अब त्यहाँ सम्पन्न विपन्न सबैले एकै ठाउँ चाहिँ कम्पिट गर्नुपर्ने हुन्छ, विपन्नको लागि महिलाको कोटाभित्र आरक्षण त गरिएको छैन, त्यसमा गएर पुरुष त लड्ने भने होइन नि, त्यो कोटा चाहिँ पुरुषलाई आउने भने त होइन, जनजातिको हेर्नुभयो भने पनि त्यस्तै छ, मधेसीको हेर्नुभयो भने पनि त्यस्तै छ, किन भन्दा मधेसमा पनि सबै एकनाशको छैन, कतिपय चाहिँ त्यहाँको चाहिँ उपल्लो उच्च वर्गहरू जसले उच्च वर्ग भन्नुहुन्छ उच्च वर्गको एउटा परिस्थिति छ, उच्च वर्गको त हाम्रो देशव्यापी एउटा चाहिँ उलाई नै हेऱ्यो भने एउटा चाहिँ कन्टेक्स्टलाई हेऱ्यो भने पनि अरू चाहिँ खस हारिएको हारिमै हुनुहुन्छ त्यहाँ पनि, तर फेरि त्यहाँको चाहिँ अरू पिछडिएको वर्गलाई हेऱ्यो भनेदेखि पहाडको पिछडिएको वर्ग भन्दा पनि अझ पछाडिको अवस्था पनि छ त्यहाँ, कति चाहिँ त्यहाँ एउटा ठुलो एउटा चाहिँ डिफ्रेन्सेस छ भनिसकेपछि, मधेसको क्लस्टर मधेसी क्लस्टरभित्र सबै बराबरी छन् भनेर सोच्नु पनि उचित हुँदैन, त्यहाँभित्रको कमजोर वर्गलाई त्यो क्लस्टरभित्र पनि आरक्षण राख्न सकिन्छ कि भन्ने मेरो एउटा त्यो संविधान अनुकूल हुन्छ कि, किन भन्दा हामीले त चाहिँ समावेशितालाई पनि र सामाजिक न्यायलाई पनि हामीले सँगसँगै लिएर जाने हो र एउटा समतामूलक समाज बनाउने हो संविधानले परिकल्पना गरेको। अब समतामूलक समाज बनाउनको लागि त विभिन्न जातको मात्रै विभिन्न वर्गको मात्रै विभिन्न जातको मात्रै भएर होइन कि, विभिन्न जातभित्रको पनि कमजोर वर्ग सबल वर्ग सबैको चाहिँ उत्थान हुनु पर्यो, सबैले अधिकार पाउनु पर्यो भन्ने कुरा हो। त्यस कारणले यो दिशातर्फ फैसलाले चाहिँ अवरोध गरेको चाहिँ छैन, तर यो कुरा चाहिँ यो दिशा बहुत छर्लङ्ग बनाएर व्याख्या पनि गरेको छैन, एकाडेमिक डिस्कसन बढी, तर चाहिँ जुन चाहिँ जहाँनिर अलि त्यो रुलिङको पार्ट हो रुलिङको पार्टमा अलि एक दुई प्याराग्राफ स्पष्टसँग लेखिदिएको भए र कतिपय सेन्टेन्सहरू चाहिँ फेरि एकचोटि रिभ्यू गरेर त्यसलाई केही सुधार गरेको भए, जस्तो चाहिँ आरक्षण भनेको जात र वर्गको आधारमा दिन हुँदैन भन्ने कुराहरू त्यहाँ जहाँ छ त्यसलाई चाहिँ अलिकन स्पष्ट गरेर, जातको कुरा चाहिँ हाम्रोमा मूलत चाहिँ त्यो समावेशितासँग जोडियो, जातको कुरा मूलत, किन भन्दा जातभित्र पनि कतिपय जातिहरू फेरि चाहिँ पछाडिएको छ भनेदेखि त फेरि आरक्षणै पाउने कुरा पनि हुन्छ, तर चाहिँ मूलत हेर्दाखेरि के देखिन्छ भने कतिपय चाहिँ स्वत पछाडि परेकै छ भने आरक्षणकै लागि हुने भयो, पछाडि परेको छैन अब खालि जातको मात्रै क्लस्टरको मात्रै कुरा छ भने ऊ समावेशितामा हुने पर्यो, समावेशितामा चाहिँ त्यो एउटा जात एउटा क्लस्टरभित्र पनि फेरि सब क्लस्टरहरूलाई चाहिँ आरक्षण दिनुपर्ने हुनसक्छ। त्यस कारण यी कुराहरू सबै छर्लङ्ग हुने गरी फैसला आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई।
हजुर सर, अब अरू पनि धेरै विषयहरू छन् हामीसँग, ती सरले भन्नुभएको जस्तै संवैधानिक नियुक्तिको कुरा छ होइन, नेपालको नयाँ नक्सा जुन कन्स्टिट्युसनल अमेन्डमेन्टको कुरा छ, नागरिकता सम्बन्धी कुराहरू छ। अब एउटै सेसनमा यो सबैलाई त हामीले एड्रेस गर्न सक्दैनौँ, तर पनि अब पार्टिसिपेन्ट्सहरूबाट पनि हामीले क्वेसन्स लिने बेला भएको छ। विराज घिमिरेले सोध्नुहुन्छ, नमस्ते सर, अदालत लगायत सम्पूर्ण न्यायिक क्षेत्रमा देखिएको यति धेरै विवाद, एकले अर्कोलाई विश्वास नगर्ने अवस्था आउनुको पछाडि न्यायाधीशहरूको राजनीतिक नियुक्ति मात्र कारण हो कि क्षमतावान हुनुको कमी हो भनेर विराजीले हजुरलाई प्रश्न राख्नु भएको छ। मुख्य कुरा चाहिँ राजनीतिक प्रभाव नै हो, नियुक्तिमा परेको राजनीतिक प्रभाव हो। अब राजनीतिक प्रभाव पनि दलीय प्रभाव भन्दा पनि यहाँ चाहिँ के छ भने नेता विशेषको चाहिँ प्रभाव अझ बढी देखिन्छ। र चाहिँ के छ भने अब त्यसरी नियुक्त भइसकेपछि अब मैले नियुक्त गराएको मान्छे भनिसकेपछि अब नियुक्तिकर्ता जसले नियुक्तिको बेलामा सहजीकरण गरेको थियो अथवा मेरो कोटाबाट परेको फलानु मान्छे भन्ने भयो भने उसलाई चाहिँ निरन्तर उसले सम्पर्क गर्न खोज्छ, निरन्तर आफ्नो काम लगाउन खोज्छ, त्यो एउटा परिस्थिति छ एउटा त्यो। अर्को कुरा चाहिँ अब त्यसरी सम्पर्क गर्यो भनेर सम्पर्कमै रहने जुन चाहिँ न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पदीय एउटा चाहिँ आचरण विपरीत काम गर्नुहुन्छ, हो त्यो चाहिँ सम्पर्कमा रहनु र त्यो हस्तक्षेपलाई निम्त्याउनु चाहिँ न्यायाधीशहरूको कमजोरी हो। र त्यो भइसकेपछि के छ भने अब मुद्दा मामिलामा त अहिले त हामीले खालि राजनीतिक चाहिँ एउटा प्रभाव पर्यो भन्ने छ, आर्थिक प्रभाव पनि त्यहीँबाट पर्छ, फेरि भ्रष्टाचारको पनि एउटा चाहिँ माध्यम त त्यही हो। किन भन्दा एउटा चाहिँ जो चाहिँ अदालतमा प्रभाव पार्ने तत्त्वहरू छन् ती त नियुक्तिकर्ता मार्फतै आउने त हुन् नि, ऊ पनि सिधै न्यायाधीशकोमा सम्पर्क गर्न जाँदैन नि त। नियुक्ति ऊ जो न्यायाधीशको निकटको जो छ उसलाई सम्पर्क गर्ला अथवा न्यायाधीशलाई कसले नियुक्ति गरेको उसलाई सम्पर्क गर्ला। र कतिपय राजनीतिक कर्मीहरूले त त्यसरी भन्सुन गरिदिएर चाहिँ न्यायाधीशको त अब बाट काम लिने र आफूले चाहिँ त्यो चाहिँ रिश्वतहरू त्यही राजनीतिक जो नियुक्तिकर्ता हो अथवा उनका आसेपासेहरूले चाहिँ त्यो चाहिँ त्यसको फाइदा लिने कामहरू पनि गरेका छन्, गरेका होलान् अथवा गरेका छन् पनि कतिपय प्रतिवेदनले त्यो कुरा पनि भन्छ। त्यस कारणले नियुक्तिकर्ता को यसमा चाहिँ भूमिका छ र नियुक्त भएर जाने मान्छेले पनि त्यो नियुक्तिकर्ताप्रति उत्तरदायी हुने, उसको कुरा मानिराख्ने, उसँग सम्पर्कमा रहने कुरा यो चाहिँ पदीय आचरणभन्दा विपरीतको कुरा हो। यसैले गर्दा न्यायाधीशको कार्यक्षमता पनि ह्रास हुने, उसको निष्पक्षता, उसको स्वतन्त्रतामा पनि कमी आउने, उसको निर्भीकतामा पनि कमी आउने। किन भन्दा कमजोरी गरिसकेको न्यायाधीश निर्भीक हुँदैन नि त, कुनै मुद्दामा कमजोरी गरेका छ भने अब उसलाई डर हुन्छ, किन भन्दा उसको गोपनीयता अरूले लिइसकेका छ नि, उसका सूचनाहरू अरूले लिइसकेका छ भनेपछि ब्ल्याकमेलिङ पनि त्यहीँबाट सुरु हुन्छ, यस्तो परिस्थिति छ न्यायालय। हाम्रो नेसनल कलेजकै फ्याकल्टी मोहनराज जोशीजीले पनि प्रश्न राख्न खोज्नु भएको छ, विराजजीको अरू पनि क्वेसन्स छ। फ्लोर इज ओपन। हजुर मोहनजी, धन्यवाद। मलाई धेरै नै खुसी लागेको छ, धेरै समय पछाडि नेसनल कलेजको प्लेटफर्ममा आवाज अलिक सानो आयो अहिले, मेरोमै कमी कमजोरी हो कि के हो? सुनिरा सर, अलि ठुलो आयो अहिले, सुनियो सर। सबैलाई नमस्कार, नमस्कार। नेसनल कलेजको यो प्लेटफर्ममा जोडिन पाइयो, हरियाल सरसँग पनि चार पाँच वर्ष अगाडि जस्तो लाग्थ्यो, चार वर्ष अगाडि नेपाल क्याम्पसको क्लास पछाडि आज धेरै समय पछाडि भेट्न पाइयो, साह्रै खुसी लागेको छ। त्यसै गरी हाम्रो नेसनल कलेजका प्रिन्सिपल सर, उज्जवल सर गुरु पनि हुनुहुन्छ, सबैलाई भेट्न पाइयो, साह्रै खुसी लागेको छ। अब आज सरले नेपालको संविधानको विशेषताको बारेमा के प्रस्तुतिहरू यहाँ रहे, अब यसमा विशेषतामा धेरै चर्चा गर्नुपर्ने त म देख्दिनँ। यो कन्टेन्टमा नेपालको संविधानको यो कन्टेन्टमा हामीले जुन किसिमको संविधान हुनु पर्थ्यो, जे जे विषय समेट्नु पर्थ्यो त्यसमा त अब सैद्धान्तिक रूपमा चर्चा हुन सक्यो, पक्ष विपक्षमा धेरै कुरा थप्नुपर्छ घटाउनुपर्छ भन्ने बारेमा त्यसमा चर्चा गर्नु मैले ठानिनँ। तर एउटा दुईवटा विषय मैले के देख्छु भने एउटा कानुनको विद्यार्थीको हैसियतले के देख्छु भने जस्तो
केपी ओलीको सरकार छँदा संसद विघटनको विषयमा अदालतको त्यसको विरुद्ध फैसला आयो, त्यसपछि राजनीतिक माहौल सरकार फेरिने परिस्थिति पनि बन्यो, विभिन्न घटनाक्रमहरू अगाडि जाँदै गए, त्यसमा मान्छेको धेरैको आशंका, धेरैलाई चित्त नबुझेको कुरो, कानुनको विद्यार्थीलाई एउटा राजनीतिक वृत्तको मान्छेलाई के थियो भने अध्यादेशको शासन हुन्छ, सरकार चाहिँ एक्जिक्युटिभ चाहिँ अझ बढी निरङ्कुश भनेर जाने देखियो भन्ने चाहिँ थियो। तर नयाँ सरकार बनिसके पछाडि पनि यो सरकार पनि अध्यादेशले उत्तिकै शासन गर्न इच्छुक छ भन्ने प्रारम्भिक सङ्केतहरू देखिएका छन्, जसको प्रष्ट प्रमाण के हो भने राजनीतिक दलसँग जुन अध्यादेश आयो, अब साबिक कानुन जुन थियो त्यसको व्यवस्था चाहिँ 20% मात्रै हुने गरी चाहिँ अध्यादेश आयो र केही राजनीतिक नेताहरू चाहिँ नयाँ दल खोले, फरक दल चाहिँ दर्ता गरेर हाम्रो पोलिटिकल सिनारियो फरक रूपमा अगाडि गइरहेको छ। अब संविधानको बृहत परिभाषालाई अँगाल्ने हो भनेपछि संविधान भनेको यो नेपालको संविधान प्लस हाम्रो देशमा कायम रहेका सबै कानुनहरू संविधानभित्र नै पर्छन्, ब्रोडली त्यो संविधानकै परिभाषाभित्र पर्छ। अब यसो हेर्दा के देखियो भने सरकार यानि कि एक्जिक्युटिभ अब चाहिँ संविधान कुल्चने बाटोतर्फ यो पनि उत्तिकै उद्धत छ भन्ने चाहिँ सङ्केतहरू देखिन्छन्, एउटा यो चिन्ताको विषय यो छ। अब अर्को विषय मैले के छुन चाहन्छु भने जस्तो नेपालको संविधानको धारा 140 उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यताको विषय छ। यसमा मैले खास गरी न्यायाधीशको नियुक्तिको विषयलाई अब यस अगाडि पनि सानो केही कुराहरू उठिसकेका छ, जुन किसिमले हाम्रो अरियाल सरको विचारमा जुन किसिमले हाम्रो उच्च अदालतको न्यायाधीशहरू नियुक्ति भइराखेका छ, हुन त संविधान अनुसार नै भइरहेको छ, संविधानमा जुन किसिमको योग्यता बनाएको छ त्यो योग्यता छ, उहाँहरूसँग अनुभव पनि छ, तर त्यो राखिनुको मकसद जुन थियो, यो नियुक्ति जुन किसिमले भइरहेको छ त्यो मकसद पुरा भइरहेको छ कि छैन, एउटा यो यो विषय छ। अब अर्को अघि उठेको आरक्षणको विषय पनि छ। आरक्षणको कुरा गर्दा जस्तो हामीले आरक्षणको जति चर्चा गरे पनि यसको सैद्धान्तिक एउटा बाटो के पनि छ भने सबै ठाउँमा आरक्षण दिने भन्ने कुरा होइन, यसलाई जस्तो मिनिस्ट्रियल र नन मिनिस्ट्रियल जब्सहरूमा क्याटेगोराइज गरेर चाहिँ छुट्याउनुपर्छ, त्यसपछि चाहिँ मिनिस्ट्रियल जबमा मात्रै आरक्षण दिने व्यवस्था राख्नु उचित हो भन्ने कुरा छ, किनभने विशेषज्ञता र केही विशिष्टताहरूलाई चाहिँ हामीले चाहिँ नकारेर आरक्षण आरक्षण भन्दै रटान पनि लाउनु हुँदैन भने चाहिँ त्यसकै सेरोफेरोमा सर्वोच्चको परिभाषा एक्ज्याक्टली त्यो कुराहरू उल्लेख त भएको छैन, तर त्यसको कहीँ कतै त्योसँगको जोड पनि देखिन्छ कि अब त्यसमा अब त्यसको पक्ष र विपक्षमा चर्चाहरू भइरहेका छन्, यो फैसलाको अब त्यसको इम्प्लिकेसन के हुन्छ हेर्न त अझै बाँकी छ। अब सरले यो आरक्षणको विषयमा सबै जबहरूमा आरक्षण दिनुपर्छ कि पर्दैन भन्ने बारेमा सरको के छ, सबै किसिमका सबै क्याटेगोरीका जबहरूमा आरक्षण दिने हो या जबलाई क्याटेगोराइज गरेर योमा दिने योमा नदिने भन्ने हुन्छ, जस्तो यति % दिनुपर्छ त्यसमा चाहिँ वर्गको कुरालाई हेर्नुपर्छ भन्ने विषयमा विवाद रहेन, त्यो एकदमै राम्रो नै अवधारणा हो। अब अर्को विषय यो संहिताको विषयमा हामीले नेपालको संविधान आएसँगै तीन तहका सरकारहरू हुने भन्ने परिक्रमा गऱ्यौँ र त्यस पछाडि संहिताको प्र्याक्टिस नेपालमा पनि कुनै एउटा बिन्दुबाट सुरु भयो र आज के देखिन्छ भने जस्तो प्रहरी समायोजनको विषयमा सङ्घीय सरकारको लगातारको एउटा अनिच्छा चाहिँ प्रहरी एउटा दुईवटा यन्त्र ल्यायो त्योसँग सम्बन्धित, तर अहिलेसम्म पनि प्रदेश प्रहरीहरू गठन भइसकेको अवस्था छैन, दुई नम्बर प्रदेशले गठन गरेर अगाडि जाने कोसिस गर्यो तर जबसम्म सरकारसँग एक शक्ति हुँदैन कानुन कार्यान्वयन गर्ने तबसम्म सरकार फिल्डमा फ्लोरमा फङ्सनमा आउँदैन, मैले मूल अवरोध त्यही कुरालाई देख्छु। अब यो सरकारको सङ्घीय सरकारको यो अनिच्छालाई संविधानवादको पालना गरेको भन्ने हो कि नगरेको भन्ने हो, यो संविधानको मकसदको उसले पालना गरेको भन्ने हो कि नभन्ने हो। अर्को विषय जस्तो निजामती सेवा ऐन लगायतका ऐनहरू नहुँदा प्रदेशहरूमा चाहिँ प्रदेशले कर्मचारी भर्ना गरेर अगाडि जाने बाटो रोकिएको छ, अब यो विषयमा पनि हामीले यो विषयलाई पनि संविधानको संविधानवादको सिद्धान्तको दृष्टिबाट हेर्दा यसलाई हामी कसरी हेर्न सक्छौँ, कसरी हेर्नु पर्ला, यावत विषयहरू छन्। अब धेरै विषयहरू अहिले यो प्लेटफर्ममा राख्नुभन्दा पनि म यति नै कुरा यहाँ राख्छु, धन्यवाद। धन्यवाद मोहनजी।
तपाईँले धेरैवटा विषय उठाउनु भयो र तपाईँ आफैले फेरि अलिकति व्याख्या विवेचना पनि गर्नुभयो। अब कतिपय कुराहरू आफ्नो दृष्टिकोण पनि हुन्छ, त्यस कारणले अब ठ्याक्कै यस्तै भन्ने कुरा भन्दा पनि अब आफूलाई लागेका कुरा गर्दाखेरि, अब यो उच्च अदालतको न्यायाधीशको सम्बन्धमा हेर्दाखेरि अहिले उहाँहरूको जिम्मेदारी, उच्च अदालतको क्षेत्राधिकार, उसको भूमिका हेर्ने हो भने संविधानले अत्यन्तै महत्त्वपूर्ण भूमिका दिएको छ। किन भन्दा उसले चाहिँ सार्वजनिक सरोकारका मुद्दाहरू पनि हेर्छ, मौलिक हकको चाहिँ इन्फोर्समेन्टको लागि चाहिँ रिट पिटिसनहरू पनि हेर्छ उसले, भनेको यसले संविधानमा उल्लेखित मौलिक हककै इन्फोर्समेन्टमा जसरी पहिला सर्वोच्च अदालतले गर्थ्यो मूलत, अहिले चाहिँ उच्च अदालतले पनि त्यो अधिकार पाएको छ। पहिला खालि उच्च अदालतले कानुनी हकको इन्फोर्समेन्ट गर्थ्यो रिटको जुरिस्डिक्सनबाट, अहिले चाहिँ मौलिक हकको पनि इन्फोर्समेन्ट गर्न थालेको छ। त्यो कुरा अब नयाँ कुरा हो, तर यो अनुसारको कम्पिटेन्स, अब संस्था एज सज त कम्पिटेन्ट छ, तर संस्थामा जो चाहिँ न्यायाधीश नियुक्ति भएर जानुभएको छ उहाँहरू त्यति कम्पिटेन्ट, संविधानले अपेक्षा गरे सरहको कम्पिटेन्ट चाहिँ हुनु भएन भन्ने कुरा आइरहेको छ। अब यसमा अब के भन्ने, अब न्यायाधीशहरू कम्पिटेन्ट हुनु भएन, अब उहाँहरूलाई पदमुक्त गरेर अर्को नियुक्ति गर्ने कि भइरहेकालाई ट्रेनिङ दिने, उहाँहरूलाई अझै चाहिँ एउटा पेसागत आचरणमा बाँधेर अलि चाहिँ उहाँहरूलाई चाहिँ पेसाप्रति प्रतिबद्ध बनाएर क्षमता विकास गर्ने भन्ने बाटा होलान्। तर अहिले तत्कालको अवस्था हेर्ने हो भने उहाँहरूको कम्पिटेन्स चाहिँ अपेक्षाकृत एउटा चाहिँ औसत पनि अलि नभएको जस्तो धेरै अवस्थामा, खास गरेर हाम्रो कानुन व्यवसायबाट जानुभएको साथीहरूको सम्बन्धमा अलि बढी गुनासो छ, र त्यसमा कतिपय कानुन व्यवसायहरू प्र्याक्टिसमा पनि नभएको कानुन व्यवसायहरू, एउटा चाहिँ अब एउटा व्यावसायिक निष्ठाको हिसाबले पनि चाहिँ यस्तो राम्रो ट्र्याक रेकर्ड नभए पनि गइएको कतिपय मान्छेहरू, अब चाहिँ कसैको नातागोता परेको कारणले, कसैको चाहिँ एउटा सहयोगी भइदिएको कारणले, सहयोगी पनि विभिन्न खालको सहयोगी, अब यो चाहिँ बिचौलियाको काम गर्ने त्यस्ता खालका मान्छेहरू पनि प्रवेश गरे भन्ने कुरा हामीले छ। कतिपय त न्यायाधीशहरू अहिले पनि त्यो आफ्नो विगतको जुन भूमिका थियो त्यो चाहिँ त्यो भूमिकालाई अहिले पनि निरन्तरता दिइराखेको भन्ने कुराहरू उच्च अदालतको सम्बन्धमा छ। त्यस कारणले त्यो त अब हामीले अब अहिले आलोचना गर्दै आएको विषय र अब यसमा अब सुधार गरेर हुने हो कि उहाँहरूको क्षमता विकास गरेर हुने हो कि वा चाहिँ अब पुनर्संरचना पुनर्नियुक्ति गर्नुपर्ने भन्नेसम्मका बहसहरू पनि चलेका छन्। त्यो छ। अब आरक्षणको सम्बन्धमा अब संविधानले के भन्यो भन्नेबाट सुरु गर्छौँ हामीले त, होइन अब हामीलाई अब के उपयुक्त होला, अब त्यो यसो गर्दा ठिक होला कि उसो गर्दा ठिक होला भन्ने अवस्था भन्दा पनि अब संविधानले के कुरा, संविधानले दिएको गाइडलाइन के हो, अब त्यसलाई हामीले फलो गर्नुपर्छ। संविधानले चाहिँ अब आरक्षणको कुरा, समावेशिताको कुरा, अब यो चाहिँ राज्यका सबै निकाय सबै अङ्गमा चाहिँ एउटा चाहिँ समानुपातिक समावेशी हुनुपर्छ भन्नेसम्मका कुराहरू लेखिएको छ सामाजिक न्याय अन्तर्गत। अब त्यो चाहिँ त्यो अनुसार हेर्दाखेरि हामीले अब त्यहाँ त पुर्याउनै पर्छ। अब पुर्याउनको लागि चाहिँ के छ भने अब त्यहाँ त्यो इन्ट्री हुनुभन्दा अगाडि नै क्षमता विकास गर्नुपर्ने हो कि, किन भन्दा खालि एकैचोटि कोटा दिने कुरा होइन कि, कोटा लिनको लागि पनि फेरि एउटा न्यूनतम एउटा क्वालिफिकेसन त तयार गर्नुपर्ने हुन्छ। त्यो क्वालिफिकेसन तयार गर्नको लागि यत्तिकै पछाडि परेको वर्ग समुदायले यत्तिकै गर्न सक्दैन, उसको लागि केही राज्यले लगानी गर्नुपर्छ, स्पेसल एउटा लगानी त गर्नु पर्यो, शैक्षिक एउटा स्तर चाहिँ आर्थिक स्तर उकासेर एउटा न्यूनतम एउटा कम्पिट गर्न सक्ने अवस्थामा पुग्नको लागि चाहिँ राज्यले त्यहाँ पनि लगानी गर्नुपर्छ। खालि एउटा चाहिँ त्यो भएर यो शिक्षाको खास गरेर अब यो जागिर खाने ठाउँमा कहीँ नियुक्ति पाउने ठाउँको कुरा एउटा होला, तर शिक्षाकै ठाउँमा पनि शिक्षामा पनि अब इन्ट्रान्स दिने अवस्थासम्म आइपुग्नको लागि त त्योभन्दा अगाडि पनि त उसको क्षमता विकास गर्नुपर्ने होला, त्यहाँ पनि हेर्नुपर्ने बरु खाँचो छ मेरो हिसाबले हेर्दाखेरि। यो चाहिँ कतिपय क्षेत्रहरूमा चाहिँ दिनुहुन्न भन्ने कुरा भन्दा पनि त्यो क्षेत्रको लागि पनि यो विविध वर्ग समुदायको मान्छेहरू योग्य कसरी बनाउने, पछाडि परेको वर्ग समुदायलाई कसरी त्यहाँ पनि पुग्नको लागि योग्य बनाउने भन्दा उसको शैक्षिक आर्थिक सामाजिक अब क्षेत्रमा उसले जे भोगिरहेको छ त्यो विभेदबाट चाहिँ बाहिर निस्किनको लागि त उसलाई कति गाह्रो छ, होइन? त्यो कुराहरू जसले अब नेपाली भाषा जान्दैन भने, अब नेपाली भाषा नजान्ने मान्छे आफ्नो भाषामा त ट्यालेन्ट होला नि, होइन? उसलाई चाहिँ नेपाली भाषा सिकाएर हो कि अथवा उसको भाषामा जाँच्दैन लगाएर हो कि के गरेर हो त, अब दलित समुदायको कुरा गर्ने हो भने उसले कतिवटा विभेदबाट चाहिँ ऊ सङ्घर्ष गर्दै गर्दै अनि कम्पिट गर्न आउनुपर्छ। अब त्यो विभेदबाट उसले चाहिँ भोगी भोगी एउटा कम्पिट गर्न आउने, उसलाई सधैँभरि मानसिक हिंसा त भइराखेको हुन्छ नि त उसलाई,
कति त्यो मानसिक हिंसाबाट पीडित भई भई पनि उसले चाहिँ आएर कम्पिट गर्नुपर्ने हुन्छ भने उसलाई त्यो विभेद चाहिँ हटाइदिएर अथवा चाहिँ त्यसबाट त्यो विभेदमा परे बापत त्यसबाट एउटा जुन मानसिक एउटा चाहिँ हिंसामा परेको छ अथवा एउटा डिग्निटीमा असर गरेको छ त्यसले एउटा क्षति गरेको छ उसको वृद्धि विकासमा हो त्यस बापत चाहिँ विशेष उसलाई चाहिँ एउटा चाहिँ ग्राह्यता दिएर उसलाई चाहिँ विशेष रूपमा उसलाई दखल बनाएर कम्पिट गर्न सक्ने बनाउने हो कि अब यी क्षेत्रहरूमा पनि हेरिदिनु पर्छ बरु भन्ने कुरा हो मेरो लागि मैले हेर्दाखेरि संविधानको चाहिँ मनसाय चाहिँ त्यो देखिन्छ संविधानमा किन सामाजिक न्याय भनिएको छ सबैको चाहिँ राज्यका सबै निकायमा उपस्थितिको कुराहरू गरिए सहभागिताको कुरा गरिएको छ भनेदेखि त्यो त हामीले सुनिश्चित गराउनु पर्यो सुनिश्चित गराउनको लागि चाहिँ बरु स्पेसल मेजर्सहरू त्यसको लागि पनि चाहियो क्यापासिटी बिल्डअपको लागि पनि चाहियो भन्ने कुरा छ अब संघीयताको सम्बन्धमा त अब यो संघीयताको अभ्यास लाई अझै हामीले कसरी मैले हामीसँग समयको अभाव भएको कारण र अर्को एकजना विराज पनि हुनुहुन्छ प्रश्न लिएर सो छोटकरीमा सरले भनिदिनु होला हुन्छ मेरो होइन मेरो त सिधै अब संघीयताको सम्बन्धमा मेरो खास कुरा केही छैन होइन किनभने अब संघीयताको कार्यान्वयनको लागि खास गरेर सङ्घ प्रदेशहरू पनि आफूले पनि आफ्नो जिम्मेदारी चाहिँ क्लेम गर्नु पर्यो र उनीहरूले पनि यसमा किन भन्दा उनीहरूले अभ्यास आफ्नो अभ्यासद्वारा पनि कतिपय कुराहरू जस्टिफाई गर्नुपर्ने हुन्छ कति कुराहरू अब कति कुराहरू चाहिँ सङ्घीय एउटा जुन केन्द्रीय एउटा मानसिकता छ त्यो मानसिकताबाट चाहिँ मुक्त हुनुपर्छ किन भन्दा नयाँ संविधानले नयाँ नयाँ फ्रेमवर्कहरू लिएर आएको छ अधिकारको सूचीहरू चाहिँ स्पष्ट गरेको छ अथवा कतिपय अधिकारको सूचीहरू ओभरल्याप भएको छ भने त्यसलाई स्पष्ट गर्नु पर्यो अनि यो अधिकारको बाँडफाँडसँग सम्बन्धित साझा अधिकारका सूचीसँग सम्बन्धित कानुनहरू बनेका छैनन् त्यो केन्द्रले सङ्घले बनाउनु पर्नेछ त्यो बनाइदिनु पर्यो र यी मापदण्डहरू तोक्नु पर्ने ठाउँमा तोक्नु पर्यो हो यो कुराहरू चाहिँ खास गरेर केन्द्रले चाहिँ सहजीकरण गरिदिनुपर्छ सङ्घीय सरकारले सहजीकरण गर्नुपर्छ किन भन्दा प्रदेश सरकार स्वयं आफैमा नयाँ खालको त्यो चाहिँ एउटा संरचना हो उनीहरूबाट भन्दा पनि केन्द्रबाट यसमा चाहिँ सहजीकरणको भूमिका बढी हुनुपर्छ भन्ने मेरो सुझाव रहन्छ लास्ट एउटा प्रश्न हामी विराजीबाट लिन्छौँ थ्याङ्क यू म्याम नमस्ते सर सर मेरो चाहिँ क्वेसन के हो भन्दा अहिले जुन विगत केही समयदेखि चाहिँ हामी देखिरहेका छौँ कि हरेक मुद्दा हरेक तपाईँको हरेक नियुक्ति हरेक हुन्छ नि हरेक कुरा चाहिँ एक हिसाबले अदालतै गइरहेको छ कि एक हिसाबले तपाईँको हुन त भन्नु त भएन तर डिफ्याक्टो चाहिँ देखिरहेको छ कि अदालत भन्नुभयो कि मान्छेलाई हुन्छ नि तपाईँको हरेक मुद्दाहरू चाहिँ त्यहाँ गएको छ के यो राम्रो हो यसले हाम्रो संसदीय व्यवस्थालाई नै कमजोर बनाइरहेको त छैन जस्तो चाहिँ एउटा प्रश्न चाहिँ मलाई जाग्यो अनि त्यही कुरा हजुरले सोध्न खोजेको छ यसमा के छ भने चिन्ता गर्नुपर्ने कुरा के हो भने यदि संसदले प्रयास गर्दा गर्दै अब त्यहाँ चाहिँ विचाराधीन रहिरहेको अवस्थामा होइन त्यो कुराहरू कोर्टको डोमेनभित्र छिर्यो भने एउटा कुरा होला तर उनीहरूले चाहिँ केही नगर्ने उनीहरू फोहोर मात्रै बस्ने राज्यका अरू अङ्गहरूले फोहोर मात्रै गरेर बस्ने तर अब त्यसलाई सफा त गर्नु पर्ला नि त त्यो विवादहरू त सल्टाइदिनु पर्ला नि त फेरि कानुनी विवाद छ भनेदेखि त कोर्टले हेर्न नपाउने भन्ने कुरा भएन नि त जहाँ चाहिँ राजनीतिक विवाद छ त्यो उनीहरूको डोमेनको विषय हो त्यसमा कोर्ट चाहिँ प्रवेश गर्दैन डक्ट्रिन अफ पोलिटिकल क्वेसन भन्छ होइन तर त्यहाँ फेरि कानुनी प्रश्न मिसिएको छ संविधानको दायरा नागेको छ कानुनको दायरा नागिया छ भनेदेखि त कोर्टले त हेर्छ नि त्यो त हेर्नै पर्छ नि कोर्टले नहेरेर कसले हेर्ने किन भन्दा राजनीति त यो संविधानको दायराभित्र बसेर गर भने हो नि त इभन चाहिँ संसदले बनाएको कानुनसम्म बदर हुन्छ भनेपछि एउटा चाहिँ सार्वभौम सत्ताको अभ्यास गर्ने संसदले बनाएको कानुन त बदर हुन्छ भनेपछि अब उनीहरूले चाहिँ अरू कानुन बमोजिम गरेका छन् कि छैनन् भनेर हेर्ने कुरा संविधानको सीमाहरू नागेका छन् कि छैनन् भनेर हेर्ने कुरा त अदालतको किन सीमित सरकार हामीले संविधानवाद भन्दा बित्तिकै सीमित सरकार भन्छौँ हामीले सीमित सरकार भनेको त त्यसको त एउटा लिमिटेसन छ नि त हो त्यो लिमिटेसन चाहिँ पार्लियामेन्टले पनि ओभरसाइट गर्न सक्छ पार्लियामेन्टै अब हाम्रोमा क्रियाशील त्यति क्रियाशील प्रभावशाली बनिरहेको छैन भनेपछि त भर्चुअली त्यो कुराहरू कोर्टमा आउँछ र त्यो हाम्रो दायित्व भन्छ कोर्टले यत्तिकै आफै गएर कुनै मुद्दा लिएको त होइन हामीले लगिदिया कारणले हो त्यो पनि हाम्रो पनि त अधिकार छ नि समस्या हामीले देखिया देखे गर्ने चारैतिर समस्या त्यो चाहिँ पोलिटिसियनहरूले त्यो समस्याको समाधान नदिने अनि हामीले चाहिँ हामी एउटा नागरिकको दायित्व एउटा चाहिँ हामीले पनि पुरा गर्नुपर्ने हुन्छ अथवा स्वयं चाहिँ राजनीतिक क्षेत्रकै मान्छेहरूले अदालतमा त्यो मुद्दा ल्याइदिनु पर्ने हुन्छ कहीँ न कहीँबाट त यसको चाहिँ त्यो एउटा रेक्टिफाई गर्नको लागि कोर्टमा ल्याउनु पर्ने नै हुन्छ त्यो एउटा उचित माध्यम पनि हो नत्र सडकमा जानुपर्ने हुन्छ सडकले झन् बढी क्षति गर्छ यदि कोर्टमा नआइदिया भए विषयहरू सडकमा जान्थे र चाहिँ देशलाई अझ बढी क्षति पनि हुन सक्थ्यो यो प्रणालीलाई अझ बढी क्षति हुन सक्थ्यो धन्यवाद विराज धन्यवाद सर
अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ र भोट अफ थ्याङ्क्सलाई भोट अफ थ्याङ्क्स प्रोभाइड गर्न चाहिँ हामीसँग नेसनल कलेजको प्रिन्सिपल माधव नेउपानी सर हुनुहुन्छ। सरलाई आफ्नो कुराहरू राखिदिन म आग्रह गर्दछु। थ्याङ्क यू इच्छाजी, थ्याङ्क यू भेरी मच। मैले सर्वप्रथम त अर्याल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच सर। सरले चाहिँ नि हाम्रो अहिलेको प्रेजेन्ट कन्स्टिट्युसनको फिचर्सहरू, यसका चाहिँ स्पेसिफिक फिचर्सहरू धेरै राम्रो तरिकाले यसलाई चाहिँ नि एनालाइसिसहरू गराउनु हो, बताउनु भयो, र यसको चाहिँ एक्जिक्युसन्सहरूको पार्टहरूमा कसरी गर्ने, के गर्ने भन्ने पार्टमा पनि यसलाई चाहिँ राम्रोसँग विस्तृत रूपले बताइदिनु भयो। मलाई लाग्छ हाम्रो विद्यार्थीहरू स्पेसली आजको प्रोग्राममा जो जति पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो ठुलो एउटा क्लियरेन्स चाहिँ हुन्छ जस्तो लाग्छ। यसमा थुप्रै चाहिँ नि अब मेरो आफ्नो, हामी चाहिँ एउटा नन पोलिटिकल, नन चाहिँ तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ लु हाम्रो कन्स्टिट्युसनल चाहिँ प्रस्पेक्टिभबाट हेर्दाखेरि, लेमेन प्रस्पेक्टिभले हेर्दाखेरि अलिकति अब हाम्रो चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ हामी कमजोर भएको छौँ। अहिले सरसरी हेर्दाखेरि तपाईँको चाहिँ नि पोलिटिकल लिडर्सहरू, स्पेसली अलिकति अब यो पोलिटिकल लिडरहरूले नै अब धेरै यसको बेनिफिटहरू लिएको, राज्यको चाहिँ ढुकुटीबाट चाहिँ धेरै यसको चाहिँ बेनिफिटहरू लिएको जस्तो देखिएको छ। र यति राम्रो संविधान हुँदा हुँदै पनि यसको चाहिँ अब यसलाई हामीले प्रपरली एग्री गर्न नसक्दाखेरि यो धरापमा पर्ने चाहिँ छ कि भन्ने चाहिँ हामीलाई यस्तो पनि एउटा चाहिँ शङ्काहरू भइराखेको छ। र च्यालेन्ज चाहिँ ठुलो छ यसलाई चाहिँ एजुकेसन गराउनको लागि। तर अब हामी अब भनौँ न एकाडेमिक क्षेत्रमा लागेको मान्छेहरू हामी निरन्तर अवेरनेस गराउँदै लिएर जाने हो। सरहरूले आज हामीलाई चाहिँ नि एउटा अवेर गराइदिनु भयो, त्यसको लागि म नेसनल कलेज परिवार तर्फबाट ओम प्रकाश अर्याल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच सर। इच्छाजी हजुर, थ्याङ्क यू माधव सर। आज निकै गहन विषयहरूमा छलफल भयो होइन, समसामयिक विषयहरूमा, संविधानको विषयमा छलफल भयो। यसको लागि हामी ओम प्रकाश सरको निकै आभारी छौँ। आफ्नो व्यवस्थाको आफू बिजी हुँदाहुँदै पनि, व्यस्तताको कार हुँदाहुँदै पनि सरले चाहिँ हामीलाई यति टाइम अभाइलेबल गराइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। र हामी अरू पनि यस्तै जुन पब्लिक इन्ट्रेस्टको विषयहरू छ, समसामयिक विषयहरू छन्, यी विषयहरूलाई लिएर नेसनल कलेज, हाम्रो नेसनल कलेज कुमारलाई काठमाडौँबाट हामी समय समयमा जोडिने नै छौँ, फेसबुक मार्फत, जुम मार्फत। धन्यवाद। हस् धन्यवाद ल, अहिले बिदा पनि पाऊँ है।